एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा भिरकुटी मण्डपमा निर्मित बुद्ध विहारको उद्घाटन। बुद्ध विहारको पुनर्निर्माणमा 4 करोड बढी खर्च। ललितपुरको महालक्ष्मी नगरपालिकामा निर्मित चागथली बुद्ध विहारको श्रद्धेय भिक्षु उपन्यासार महास्तवीरबाट उद्घाटन। अब चागथली धार्मिक पर्यटकीय क्षेत्र बन्ने। लन्डनमा फेला परेका 2 प्राचीन सम्पदा बेलायत स्थित नेपाली दूतावासलाई हस्तान्तरण। मूर्ति चाँडै नेपाल ल्याउने सरकारको तयारी। पर्यटन शिक्षाको परीक्षा देशभर सुरु। असल नागरिक उत्पादन गर्न बुद्ध उपदेशमा आधारित पर्यटन शिक्षा समय सापेक्ष बनाउन आवश्यक। र अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा बुद्ध जयन्ती मनाउने तयारी। व्हाइट हाउसको तयारीले बौद्ध दर्शनको सान्दर्भिकता र महत्त्व विश्वभर बढ्ने। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भ्रिकुटी मण्डपमा निर्मित बुद्ध विहारको शनिबार उद्घाटन गर्नुभएको छ। भ्रिकुटी मण्डप स्थित बुद्ध विहार 2072 सालको भूकम्पले क्षति पुर्याएपछि विहारको पुनर्निर्माण भएको हो। 4 करोड रुपैयाँ बढीको लागतमा निर्मित भवनको पुनर्निर्माणको लागि महानगरपालिकाले 1 करोड 70 लाख आर्थिक सहयोग प्रदान गरेको थियो। विहारको उद्घाटन गर्दै मेयर साक्यले सम्पदा संरक्षण र विहारको पुनर्निर्माणमा महानगरपालिकाले सधैँ सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऐतिहासिक ठाटो नापा चाहिँ फक्का कि बुठिया त सन्ताका टौप्दिदो कि उपासिका त सन्ताका टौप्दिदो आई स्थिति ह्याप्ला भएको सन्ताको तरफ निरन्तरता बिफैम 72 साल यो फका फयर हुँका अझ एसियन न्योन यो कसो देखे म फेर टुनाउन चोङपति गुण टुनाउन असन चुने मजे हुँकल तर जबरजस्ती चुनाउ जोपति अले चिसा तया फक्का चिसा देखे फक्का देगाबी ये महानगरपालिका जिमसान टेवा व्यवस्थापन या टेवा चिन्ता छिकपिनसान काम यो त छिकपिनसान देगा दस गना जिमसान हस्तक्षेप यामको सुना नभ चलाइन चौं ख वेका बिन्दे जिम्मा बिउति ख ये महानगरपालिका राज्य भएर थियो दक्ष सत्य राज्य। काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा श्रेष्ठ खड्कीले पनि सम्पदा संरक्षण र विहारको निर्माण तथा पुनर्निर्माणमा स्थानीय सरकारको सहयोग निरन्तर रहने बताउनुभयो। महानगरपालिका जो स्थानीय सरकार रह्यो छु रहेछ पहिला ठिकमाला जो स्थानीय सरकार रह्यो जो बा बै बिहार अनवया सम्पदा संस्कृति कला भाषा उकी त चाहिँ जिसँग प्राथमिकता दक्षिणले पहिलो प्राथमिकता अघि बिहा अनवया जो विकास निर्माणमा या माछा विकास मजुको जी यहाँने बरे जी फैमको वो कारण हैन चाहिँ जिसँग विकास निर्माण चाहिँ गुगु वराख वो वराइ त चाहिँ जिम्मा बिहा ठठो वरायो चाहिँ ठठो विषय सिक्यु गन चाहिँ विकास यामा वो विकास चाहिँ छियो जिम्मेवारी ख मेउ डको चाहिँ जि महानगरपालिका जिम्मेवारी खर्का चाहिँ चिन्हने फेना यहाँने बरे जिया सम्पन्न ल।
कार्यक्रममा बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कोण्डन्य महास्तवीरले विहार निर्माणको लागि सहयोग गर्ने सबै दाताहरूप्रति आभार प्रकट गर्नुभयो। कार्यक्रममा भवन निर्माणमा सहयोग गर्ने सबै दाताहरूलाई सम्मान गरिएको थियो। बुद्ध विहार निर्माणको लागि हाल दिवंगत हुनुभएका दाता द्रव्यमान सिंह तुलाधरबाट 1 करोड रुपैयाँ सहयोग प्राप्त भएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका स्थित चाँगथली बुद्ध विहारको शनिबार उद्घाटन भएको छ। झण्डै 1 करोड रुपैयाँ लागतमा निर्मित विहारको सञ्चालनसँगै चाँगथली क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। एक रिपोर्ट। श्रद्धेय भिक्षु पन्यासार महास्तवीरले विहारको शनिबार उद्घाटन गर्नुभएको हो। स्थानीय समाजसेवी टिकामाया महर्जनले दान स्वरूप प्रदान गर्नुभएको 11 आना जग्गामा निर्मित विहार उद्घाटनसँगै पूर्ण रूपमा सञ्चालनमा आएको छ। चाँगथली बुद्ध विहारका अध्यक्ष बाबुराजा महर्जनको अध्यक्षतामा भएको विहार उद्घाटन कार्यक्रममा राजनीतिक व्यक्तित्व तथा स्थानीय उपासक उपासिकाको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय भिक्षु पन्यासार महास्तवीरले मनुष्यको छोटो जीवन हुन्छ भन्दै जीवनकालमा हरेक मानिसमा दानशील भावना हुनुपर्नेमा जोड दिनुभयो। भौतिक रूपले जे जति काम गर्छ पैसाले गर्न सक्छ, तर मनको सुख शान्त भनेको पैसाले मात्र होइन, धर्मले नि पाउँछ। जुन व्यक्तिसँग मानसिक सन्तुष्टि हुन्छ त्यो व्यक्ति सधैँ खुसी हुन्छ। आफ्नो मनमा सन्तुष्टि छैन भने जति धन सम्पत्ति भए पनि कहिले पनि त्यो मान्छेले खुसी हुनै सक्दैन। त्यस कारणले भगवान शास्त्रले निरन्तर रूपले हामीले उपदेश दिन्छ के गर्नुपर्छ, हामीले धर्मरूपी धन पनि कमाउनुपर्छ। त्यस कारणले यो धर्मरूपी धन कमाउनको लागि भगवान शास्त्रले 3 तरिकाले उहाँले मार्गनिर्देशन दिनुभएको छ। एउटा तरिका दान धर्म त्याग धर्म गरेर पनि यो धर्मरूपी धन कमाउन सक्छ। अर्को शील पालन गरेर आफ्नो व्यवहार सुधार गरेर आफू सुचरित भएर यो धर्मरूपी धन कमाउन सक्छ। अर्को ध्यान भावना गरेर आफ्नो चित्तलाई परिशुद्ध गरेर वा पवित्र गरेर यो धर्मरूपी धन कमाउन सक्छ। कार्यक्रममा चन्द्र महर्जनले विहारको निर्माणले महालक्ष्मी नगरपालिका क्षेत्रमा धार्मिक वातावरण बनेको बताउनुभयो। अहिले बुद्धको जुन सिद्धान्त अनुसार हामी चाहिँ विश्वमा शान्ति दूतको रूपमा हामीले कहलेको भगवान बुद्ध, त्यो भगवान बुद्धकै हामी चाहिँ अनुयायी हौँ। त्यसैले त्यो किसिमको हामीले चाहिँ जानिसकेको खण्डमा नेपाल स्वर्ग हुन्छ। त्यसैले तपाईँको आज जसरी चाँगथली वासीहरू मिलेर आज चाहिँ उद्घाटन कार्यक्रम गर्नुभएको सराहनीय छ। तपाईँ चाङथलवासी लगायत सम्पूर्णलाई म बधाई दिन चाहन्छु। तपाईँ एकजुट भएर एकदमै हामीलाई चाहिँ अनुशासित बनाउने कसले भन्दाखेरि यही धर्मले मात्रै हो। गर्न हुन्छ हुँदैन भन्ने पनि यही धर्मले हो। त्यसैले अनुशासित हामी चाहिँ धर्मलाई चाहिँ आस्था जसरी आस्था बढी राख्छ त्यो अनुशासितै हुन्छ। त्यसैले त्यो किसिमको हामी चाहिँ हुन सक्यौँ भनेदेखि हामी बुद्ध भगवानको अनुयायी हुन सक्छौँ। होइन हामीले चाहिँ स्वेच्छाचारी रूपमा जे पाए त्यो बोल्दै हिँड्ने, जे गरे पनि हुने, स्वतन्त्र राज्य आएको छ, यो मतलब लोकतन्त्र आएको छ भनेर चाहिँ हिँड्न थाल्यो भनेदेखि हो लोकतन्त्र राम्रो कुराको लागि लोकतन्त्र हामीले चाहिँ अभिव्यक्ति गर्ने हामीसँग अधिकार छ। अधिकार छ भन्नेमा जे पाए त्यो बोलेर जे पाए त्यो खाएर हिँड्ने, जसरी मतलब हाम्रो भन्छौँ नि नाङ्गे नाच हजार दावा भनेर जस्तै त्यस्तो किसिमको हुन थाल्यो भने नेपाल उँभो हुन सक्दैन। कार्यक्रममा बागमती प्रदेशको सदस्य माधव पौडेलले बौद्ध दर्शनको विस्तारमा बिहारले ठूलो सहयोग पुर्याउने विचार व्यक्त गर्नुभयो। यस क्षेत्रका उपासक उपासिकालाई ठुलो सहयोग हुनेछ भन्ने मलाई लागेको छ। त हामीलाई कुनै पनि देशमा जाँदा बाहिर जाँदाखेरि पनि बुद्ध जन्मिएको देश भएर हामी सबैलाई गर्व गर्ने
ठाउँ रहेको छ र हामीले बुद्ध धर्मको आदर्श पक्रिन सक्यौँ भनेदेखि हामी समाज र राष्ट्रको विकासमा यसले ठुलो सहयोग हुनेछ र हामीलाई सत् बाटोमा लगाउनको लागि यो धर्मले हामीलाई धेरै कुरामा सहयोग गर्छ भन्ने कुराहरू तपाईँ हामी सबैले थाहा पाइरहेका छौँ। झण्डै 1 करोड रुपैयाँको लागतमा चाँगाथली बुद्ध विहार निर्माण भएको हो। विहार निर्माणको लागि सांसदहरू तथा उपासक उपासिकाहरूबाट दान स्वरूप रकम प्रदान गरिएको थियो। यसै गरी श्रद्धेय भिक्षु पन्यासार महास्तवीरले 5 दिन धर्मदेशना गर्नु भए बापत उठेको 31 लाख रुपैयाँ पनि विहार निर्माणमा खर्च गरिएको थियो। विहारको निर्माणसँगै ललितपुरको चाँगाथली क्षेत्र धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकास हुने भएको छ। क्यामेरामा ध्रुव थापाको साथमा न्युज डेस्क बोधी टेलिभिजन। नेपालबाट चोरी भई लन्डन पुर्याइएका 2वटा प्राचीन सम्पदा नेपाली दूतावासलाई हस्तान्तरण गरिएको छ। लन्डन स्थित महानगरीय प्रहरीले नेपाली राजदूत ज्ञानचन्द्र आचार्यलाई ती सम्पदा हस्तान्तरण गरेको हो। सन् 1980 देखि 1990 को दशकमा काठमाडौँ हनुमान ढोका नजिक कुमारी बहालबाट हराएको 16औं शताब्दीतिर काठमा कुदिएको कलात्मक तोरण र सन् 1980 को दशकमा हराएको 18औं शताब्दीतिर कुदिएको घुडा टेकेर नमस्ते मुद्रामा रहेको ढुङ्गाको मूर्ति काठमाडौँ ओम बहाल नजिक मञ्जुश्री मन्दिरबाट हराएको थियो। राजदूत आचार्यले हराएका प्राचीन सम्पदा भेटाएर हस्तान्तरण गरिदिएकोमा लन्डन प्रहरीप्रति कृतज्ञता व्यक्त गर्दै भविष्यमा पनि निरन्तर सहकारीको अपेक्षा गर्नुभयो। हस्तान्तरण गरिएका मूर्ति चाँडै नै नेपालस्थित पुरातत्व विभागमा पठाइने राजदूत आचार्यको भनाइ छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध पर्यटन शिक्षाको कक्षा 1 देखि 10 सम्मको परीक्षा सुरु भएको छ। नेपालमा भएका 64 परीक्षा केन्द्र मार्फत 2394 जना विद्यार्थी परीक्षामा सहभागी छन्। कक्षा 1 देखि 6 सम्मको परीक्षा बिहान र 7 देखि 10 कक्षासम्मको परीक्षा दिउँसोको समयमा लिने व्यवस्था गरिएको छ। केन्द्रीय परीक्षा नियन्त्रक भिक्षु बोधिज्ञान महास्तवीरले परीक्षामा विद्यार्थीहरूको सहभागिता उत्साहप्रद रहेको बताउनुभयो। विभिन्न केन्द्रमा सञ्चालित यो पर्यटन शिक्षा नैतिक शिक्षा दिलाउने मुख्य रहेको छ र भगवान बुद्ध नेपालमा जन्मनु भएको अनुसार भगवान बुद्धको जीवनी थाहा पाउने र उहाँले दिनुभएका उपदेशहरू थाहा पाउने र त्यसअनुसार जीवनमा आचरण गर्नको उद्देश्य गरेर यो बौद्ध पर्यटन शिक्षा सञ्चालन भएको छ। सो अवसरमा शिक्षा अध्यक्ष भिक्षु धम्मशोभन महास्तवीरले आफूले पढेको शिक्षा व्यवहारमा पनि लागू गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। साइन्टिफिक तवरले उपदेश दिनुभएको हुनाले यो उपदेशलाई शिक्षा अध्ययन गरेर आफ्नो जीवनमा उतारेको खण्डमा आदि मध्ये अन्त्यसम्म कल्याण हुने भएकोले नेपाल बौद्ध पर्यटन शिक्षा सबै विद्यार्थी सानोदेखि लिएर ठुल्ठुलो क्याम्पस युनिभर्सिटीका विद्यार्थीहरूले अध्ययन गरेको खण्डमा आफ्नो जीवनको महत्त्व र आफ्नो जीवनमा के गर्नुपर्छ त्यो सबै हामीले थाहा पाउन सकिन्छ। कोरोना संक्रमणको कारण बिहार र विद्यालयमा गएर नियमित अध्ययन गर्न नसकेकाहरूको लागि बोधी टेलिभिजनबाट पनि दूरशिक्षा सञ्चालन गरिएको थियो। यसबाट पर्यटन शिक्षा अध्ययनरत विद्यार्थीहरू लाभान्वित भएका थिए। बोधी टेलिभिजन र बोधी सहकारीका कर्मचारीहरू पनि यो परीक्षामा सहभागी भएका छन्। करिब 150 विद्यार्थी बोधी टेलिभिजन मार्फत अध्ययन गरेकै आधारमा परीक्षामा सहभागी हुँदैछन्। यो परीक्षाको अमेरिकामा पनि एउटा केन्द्र रहेको छ, जहाँबाट 10 जना विद्यार्थी परीक्षामा सहभागी भएका छन्। यो परीक्षा वैशाख
10 गतेसम्म विभिन्न चरणमा सञ्चालन हुनेछ। बौद्ध दर्शनमा परियति शिक्षालाई निकै अर्थपूर्ण रूपमा हेरिन्छ। परियति शिक्षालाई व्यक्तिको चरित्र निर्माणसँग जोडेर पनि हेरिन्छ। त्यसैले यदि असल मानिस बन्ने हो भने जीवनमा परियति शिक्षा लिन आवश्यक छ। एक रिपोर्ट। बौद्ध धर्म सम्बन्धी विज्ञहरूका अनुसार परियति शिक्षा बुद्ध धर्म र बौद्ध संस्कृति सम्बन्धी ज्ञान दिने एवं विद्यार्थीहरूको चरित्र निर्माण गर्ने शिक्षा हो। यसलाई अर्को शब्दमा भन्दा परियति शिक्षा नैतिक शिक्षा हो। कसरी असल व्यक्ति हुने, कसरी असल कर्ममा लाग्ने, कुलतबाट बस्न के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने लगायतका ज्ञान परियति शिक्षाबाट हासिल गर्न सकिन्छ। यसलाई अझ सारमा बुझ्नु पर्दा भगवान बुद्धको उपदेशको अध्ययन नै परियति शिक्षा हो। आफ्ना छोराछोरीलाई कुलत र गलत बाटोबाट बचाउने हो भने बालबालिकालाई सानै उमेरदेखि परियति शिक्षा दिन आवश्यक हुने यसका जानकारहरू बताउनुहुन्छ। आधुनिकतासँगै अहिले विश्वमा विकृति बढिरहेको देखिन्छ, जसका कारण धेरैका बालबालिका कुलतमा फसिरहेका छन्। परियति शिक्षाले कुलतबाट बचाउन सकिने निर्वाण मुक्ति विहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजया गुरुमा बताउनुहुन्छ। जीवनलाई सही बाटोमा लग्नु, अनुशासित हुनु, सत्य कुरालाई जान्नु, ज्ञान भावनालाई बुझ्नु, दानशील भावना भनेर दान भनेको यो संसारमा दान बिना त्याग बिना जिन्दगी हुँदैन। शील भनेको अनुशासन बिना जिन्दगी हुन सक्दैन। दानशील भावना बिना अर्को शब्दमा भन्ने हो भने माइन्डफुलनेस, एकाग्रता बिना मान्छेले सुख पाउँछ भन्ने कुरा कुनै पनि हालतमा हुन सक्दैन भन्ने भगवान बुद्धको धारणा हो। त्यसकारण आजको संसारमा यो परियति अत्यावश्यक छ। परियति शिक्षाले मानिसलाई इमानदार र ज्ञानी बनाउँछ। जीवनमा सधैँ असल काम गर्नुपर्छ, झुटो बोल्नु हुँदैनदेखि आफूभन्दा ठुलालाई आदर र सम्मान अनि सानालाई माया गर्नुपर्छ, समाजको हितमा काम गर्नुपर्छ, चोरी गर्नु हुँदैन भन्ने कुरामा परियति शिक्षाले जोड दिएको छ। त्यसकारण अहिले देशभर परियति शिक्षाको पठन पाठन विद्यालय तहमा पनि हुने गरेको छ, जसको परीक्षा अहिले भइरहेको छ। यो परियति पढाउने र नपढाउनेमा धेरै फरक पनि छ अनि पढ्ने र नपढ्ने विद्यार्थीहरूमा पनि धेरै फरक पाइन्छ। उनीहरूको परियति पढ्ने विद्यार्थीहरूको उनीहरूको बानी बेहोरा र नपढ्ने विद्यार्थीहरूको बानी बेहोरा धेरै फरक छ। त्यसकारण हामीले यो परियति पढाएर धेरै उपलब्धि पाएका छौँ यो स्कुलले। नेपालमा परियति शिक्षाको पठन पाठन 2019 सालमा नुवाकोटको त्रिशुलीबाट प्रारम्भ भएको हो। अखिल नेपाल भिक्षु महासंघले यसलाई देशव्यापी बनाउने अभियान थालेको छ। वर्षेनी पहिलो कक्षादेखि वृद्धि गरी परियति सद्धम्म पालकसम्मको पाठ्यक्रम निर्माण भइसकेको छ। पाठ्यक्रममा आधारित भएर विद्यालयहरूमा पढाउन थालिएपछि यसप्रति अभिभावक र विद्यार्थीहरू आकर्षित हुने क्रम बढिरहेको छ। पाठ्यक्रमलाई पनि समानुकूल बनाइएको छ। तथापि स्रोत र साधनको सीमितताले अझै कक्षागत विशेष पाठ्यपुस्तकहरू बन्न सकेको छैन। बदलिदो समय र माग अनुसार पाठ्यक्रमलाई परिवर्तित गर्नुपर्ने आवश्यकता देखिन्छ। यसो भएमा भगवान बुद्धको उपदेशको आधारमा असल नागरिक निर्माणमा थप सहयोग पुग्ने निश्चित छ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी विहारका प्रमुख श्रद्धेय भिक्षु मैत्री महास्तवीरको स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग जुटाइएको छ। 3 महिनादेखि अस्वस्थ रहनुभएका आनन्दकुटी विहारका प्रमुख श्रद्धेय भिक्षु मैत्री महास्तवीरको उपचारको लागि सङ्कलित रकम हस्तान्तरण गरिएको छ। काठमाडौँ डल्लु आवासमा रहेको मेत्तागार धम्म परिवारका सदस्यहरूद्वारा सङ्कलित रकम भिक्षु मैत्री महास्तवीरलाई शनिबार हस्तान्तरण गरिएको हो।
सहयोग रकम हस्तान्तरण गर्नु अघि बिहारमा उहाँको सुस्वास्थ्यको कामना गरी बुद्ध पूजा, परित्राण पाठ तथा धर्मदेशना भएको थियो। भिक्षु मैत्री महास्त वीर लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर स्थित साक्य सिंह बिहारमा साप्ताहिक धम्मपद वाचन कार्यक्रम अन्तर्गत शनिबार दिवंगत अनागारिका जिनओती गुरुमाको जीवनी प्रस्तुत गरिने भएको छ। चैत्र 7 गतेसम्म चल्ने यो कार्यक्रममा प्रत्येक दिन 2 जना भिक्षुबाट धम्मपद वाचन गर्ने काम भइरहेको छ। कार्यक्रम अन्तर्गत आज भिक्षु भदीय महास्तवीरबाट आश्रित धर्मदेशना र भिक्षु सुधिरोबाट धम्मपद वाचन हुनेछ। साथै अनागारिका अरियानी गुरुमाबाट दिवंगत अनागारिका जिनओती गुरुमाको जीवनी प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा जुम प्रविधिबाट पनि सहभागिता जनाउन सकिने साक्य सिंह बिहार विकास समितिले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसमै गत वर्ष इतिहासमै पहिलो पटक बुद्ध जयन्ती मनाएकोमा यस वर्ष पनि सो कार्यलाई निरन्तरता दिने तयारी गरिएको छ। गत वर्ष 2565औं बुद्ध जयन्ती व्हाइट हाउसमा मनाइएको थियो। अमेरिकी उपराष्ट्रपति कमला हेरिसका श्रीमान एवं सेकेन्ड जेन्टलम्यान डगलस एम हफ, थेरवाद महायान र वज्रयान बौद्ध भिक्षु र गुरुहरूले दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएका थिए। इन्टरनेशनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाको संयोजनमा सम्पन्न भएको सो कार्यक्रममा थेरवादको तर्फबाट भिक्षु उपराटन महास्तवीर, महायानको तर्फबाट भिक्षु मार्विन हराडा र वज्रयानको तर्फबाट तार्थक टुल्कु रिन्पोछेले बुद्ध पूजा र प्रार्थना गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि बुद्ध जयन्तीका अवसरमा शुभकामना सन्देश दिनुभएको थियो। इन्टरनेशनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाले यस वर्ष पनि व्हाइट हाउसमा बुद्ध जयन्ती मनाउने तयारी भइरहेको जानकारी दिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा भ्रेकुटी मण्डपमा निर्मित बुद्ध विहारको उद्घाटन। बुद्ध विहारको पुनर्निर्माणमा 4 करोड बढी खर्च। ललितपुरको महालक्ष्मी नगरपालिकामा निर्मित चागाथली बुद्ध विहारको श्रद्धेय भिक्षु पन्यासार महास्तवीरबाट उद्घाटन। अब चागाथली धार्मिक पर्यटकीय क्षेत्र बन्ने। लन्डनमा फेला परेका 2 प्राचीन सम्पदा बेलायत स्थित नेपाली दूतावासलाई हस्तान्तरण। मूर्ति चाँडै नेपाल ल्याउने सरकारको तयारी। पर्यटन शिक्षाको परीक्षा देशभर सुरु। असल नागरिक उत्पादन गर्न बुद्ध उपदेशमा आधारित पर्यटन शिक्षा समय सापेक्ष बनाउन आवश्यक। र अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा बुद्ध जयन्ती मनाउने तयारी। व्हाइट हाउसको तयारीले बौद्ध दर्शनको सान्दर्भिकता र महत्त्व विश्वभर बढ्ने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।